ऋषि धमलाजी, पत्रकार बन्धुहरू, आज देशमा सरकार छ कि छैन यही पहिले खोज्नुपर्ने अवस्था छ। सरकार नै देखिया छैन। यो देशमा बाढी पहिरोको अवस्था यो साल मात्रै आएको है, प्रत्येक साल आउँछ। त वर्षभरि सरकारले के गरेर बस्या हो? हामीले के सोच्यौं भने लगभग 2/3 को सरकार बन्यो भने यो थिर सरकारले नेपालको समस्यालाई समाधान गर्छ। त्यसकारण यो सरकार चलोस्, 5 वर्ष चलोस् भन्ने हामी प्रतिपक्षीहरूको कल्पना हो। हामीले कहीँ कुनै सरकारलाई खरोच लाग्ने काम गरेनौं। एउटै पार्टीको सरकार भए पनि सरकार अहिले पार्टी भित्रै त छाडमछाड हुन्छ। कहिले कुरा मिल्यो भन्छ, कहिले त काम मिल्यो भन्छ, कहिले राजीनामाको कुरा गर्छ। पार्टी आफ्नै भित्र यति द्वन्द्वमा छ कि जनतालाई हेर्नै सकेका छैन। यस्तो सरकारको कुनै कामै छैन। अहिले हेर्नुहुन्छ भने कोरोना भन्दा बढी मान्छे त बाढी र पहिरोले मरिसके, घरबार विहीन भए। कोरोना महामारीको कुरा गरिराखेको छु भने त्यो भन्दा बढी व्यक्ति मर्या छ अहिले पहिरोबाट, बाढीबाट। देशका मान्छे मर्छन् भन्ने यसको जिम्मेवारी कसले लिने त? सरकारले लिनु पर्यो कि परेन? सरकार के गरेर सुत्या थियो? वर्षभरि किन सुत्या हो? त्यसकारणले गर्दाखेरि अहिले पनि आफत विपतमा नै सरकारलाई सम्झने जनताले हो। साधारण जीवनमा त मान्छेले आफ्नो जीवन चलाइ नै राखेका हुन्छ। तर आफत विपत नै आइलाग्यो भने त्यस्तो बेलामा उसको संरक्षक सरकार नै हो, राज्य नै हो। त्यो राज्य कहीं पनि सफल छैन। अहिले जुन कुरा गर्नुभयो कि प्रतिपक्षीले के गर्दैछ, अविश्वासको प्रस्ताव लाउने हो कि यही गतिमा गए भने अविश्वासको प्रस्ताव पनि लाइन्छ। सरकारमा दबाब दिनको लागि अविश्वासको प्रस्ताव पनि आइन्छ। अहिले त हामीले के हेरिराख्या भने यो अविश्वासको प्रस्ताव त सरकार भित्रैबाट आइराखेको रहेछ भने हामी छोडिदिया। तर भएन, यसै किसिमबाट सरकार चले भने निश्चित रूपबाट यसको पनि सरकार हटाउने जुन व्यवस्था हो, निश्चित सरकार लोक कल्याणकारी सरकार, जनतालाई सम्झिने सरकारको लागि पनि पहल गर्नुपर्ने अब नितान्त भइसकेको छ। अहिले हामीले सोचेका छैन जुन किसिमबाट ऋषिजीले भन्नुभयो, तर यो सोच बनाउनु पर्ने बेला आइसकेको रहेछ। दोस्रो प्रश्न उहाँले भन्नुभयो यो सर्वोच्च अदालतको फैसलाको बारेमा। हामीले अदालतको बारेमा केही नभए पनि फैसलाको आलोचना गर्ने, फैसलालाई हेर्ने हाम्रो राइट हो। तर मेरो फरक राय के छ भने यसले सामाजिक सञ्जाल प्लस केही नेताहरूले पनि महाभियोग लगाउनु पर्ने जुन प्रश्न उठाइराख्नु भएको छ, म त्यो पक्षमा छैन व्यक्तिगत रूपबाट। किन छैन भने कोर्टको स्वतन्त्रतालाई, निष्पक्षतालाई हामीले मान्नुपर्छ। मानिएन भने कहाँ जाने त? त्यसपछि एक मात्र बाटो हुन्छ, छोड्दौं कोर्टलाई, हतियार उठाउँ, हतियारबाट नै समाधान खोजौं। यो देशमा त्यो पनि भइसके, हतियारले पनि समाधान दिए। त्यसकारण कोर्टको सम्मान गर्नुपर्छ। तत्कालीन मुल्की ऐनमा र अहिलेको जुन सजाय सम्बन्धी कानून छ, दुईटैमा न्यायाधीशको सविवेकमा जहाँ जन्मकैद सजाय हुन्छ भने परिस्थिति अनुसार त्यसलाई घटाउन सक्ने पहिले पनि व्यवस्था थियो, अहिले पनि थियो।
स्मरण गर्नुहोस्, मदन भण्डारीको मुद्दामा पनि कैद सजाय घटाएको थियो, तर फरक यति नै हो, तलैबाट घटाएर ल्याइराख्यो। जिल्लाले गरे, पुनरावेदन त्यस वखतकाले गरे, अनि आएर सर्वोच्च अदालतले गरे। सर्वोच्च अदालतको अन्तिम फैसला हुने भएको कारणबाट छुटे। त्यसकारण यो विवेक गर्नुपर्ने, प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था पनि हामीले गरेका छौं। अब तो विवेक समुचित ढंगबाट प्रयोग भयो कि भएन भन्ने कुरालाई फेरि बाटो छ पुनरावलोकनको। जुन अदालतले फैसला गरे त्यो अदालतलाई, सर्वोच्च अदालतलाई, अन्य अदालतलाई छैन यो व्यवस्था आफ्नो फैसलालाई आफै हेर्न। तर सर्वोच्च अदालतलाई फैसलामा कुनै त्रुटि रहेछ भने, कानुनको त्रुटि गरेको छ, संविधानको त्रुटि गरेको छ भने त्यसमा पुनरावलोकनको व्यवस्था जुन रिभ्यूको हो त्यो गरिराखेको रहेछ। र अहिले रिभ्यू पेटिसन पनि, पुनरावलोकनको निवेदन पनि दर्ता भइसक्यो भन्ने सुनिराखेको छ। त्यसकारणले यस विषयलाई अदालतको स्वतन्त्रतालाई सम्झेर, निष्पक्षता सम्झेर, न्याय गलत भएको छ भने त्यही कोर्टले गर्छ भन्ने कुरा हामी विश्वास गरेर अहिले अगाडि बढ्नुपर्ने अवस्था स्थिति छ। हामीले प्रत्येक कुरामा महाभियोगको प्रयोग गर्नु हुँदैन। के अदालतलाई हामीले तर्साएर राख्ने? हामीसँग महाभियोगको हतियार छ, जुन बेला चाहे त्यही बेला तिमीलाई खत्म गरिदिन्छु भन्ने तर्साउनु हुँदैन। मेरो यस्तै प्रश्न, जस्तो डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुहुन्छ ट्विट गरेर महाभियोग लगाउनु पर्छ, प्रधानमन्त्रीलाई भने भन्नु, सरकारलाई भन्नु, सत्तारूढलाई भन्नुभयो जस्तो प्रधानमन्त्रीले हामी मिल्दैन। तपाईँ के भन्नुहुन्छ? तपाईँकै पार्टीको शीर्ष नेता होइन। मैले पहिले नै यहाँहरूसँग निवेदन गरेँ, मेरो व्यक्तिगत विचार हो। मेरो व्यक्तिगत विचार राख्ने मलाई अधिकार छ। म कसैको दास होइन। त्यसकारण मलाई अधिकार छ। बाबुरामजीलाई त्यो कुरा लाग्यो भने उहाँ भन्न सक्नुहुन्छ। त्यो विषय उचित हो भने पार्टीमा छलफल हुन्छ, मेरो पनि विचारको छलफल होला। तर मैले आफ्नो विचार कसैले शीर्ष नेताले नै बोलिदिए भने आफ्नो विचारलाई कुण्ठित मैले गर्नुपर्ने ठान्दैन। त्यसकारण मैले यो विचार राख्दा नै मैले मेरो यो व्यक्तिगत विचार हो भन्ने कुरा मैले भने। एसिड प्रहार वास्तवमा ज्यादै दुखदायी प्रश्न हो। मैले प्रत्यक्ष रूपबाट जुन पीड़ा देखे, वीरगंज का मुस्कान खातूनलाई असाध्यै पीडामा करीब 1 वर्ष बसे। यो जघन्य अपराध हो। यसको दण्ड सजायको व्यवस्था अहिले गरेका छ। घटी होला भने अहिले पनि 5 वर्षदेखि 8 वर्षसम्म, 1 लाखदेखि 5 लाखसम्म या 8 लाखसम्म जरिवानाको व्यवस्था गरिराखेको छ। पीडितलाई जरिवाना दिने भने। तर प्रश्न के छ भने एसिड जहाँ पनि बेच्ने, किराना पसलमा पनि बेच्ने कि एसिड जुन यस किसिमको भइराखेको छ, देखिराखेका छौँ। अहिले 25औं घटना यस्ता भइसके। सर्वोच्च अदालतले पनि एउटा निर्देशन जारी गरेका छ, मलाई समय त याद भएन, तर निर्देशन जारी गरेका छ कि यसको नियमन हुनुपर्छ, यसको लाइसेन्सको व्यवस्था हुनुपर्छ, यसको प्रयोगको व्यवस्था गर्नुपर्ने हुन्छ। खोइ सरकारले गरेको, जहाँ खोज्नु त्यही पाइन्छ। त्यसको लागि त व्यवस्था गर्नुपर्छ नि। एसिड बेच्नेले पनि लाइसेन्स लिनुपर्छ। सम्बन्धित पसलले मात्रै बिक्री गर्न पाउँछ। खरिद गरेर लगेको व्यक्तिको प्रयोजन राख्नुपर्छ।
त्यो भएन भन्ने कुराको अनुगमन हुनुपर्छ। तर अहिले भयावह अवस्थामा यो एसिड प्रहार देखिराखेको छ, जसको कि घटना अहिले काठमाडौँमा तुरन्त घटे। यो बडा निन्दनीय घटना हो। यस सम्बन्धमा सरकारले गरेको काम कारबाही पनि उचित छैन, पर्याप्त छैन। त्यसको व्यवस्था अविलम्ब गर्नुपर्ने हुन्छ। अन्तमा म यति नै भन्छु कि आखिर राज्यको सञ्चालक सरकार नै हो। सरकार सम्पूर्ण दृष्टिकोणबाट अहिले असफल भएछ। आज मैले आउँदा आउँदा एउटा देखे, सेनाले कुटपिट गर्दाखेरि चितवनमा मान्छेले मर्यो। चेपाङ पनि चेपाङ। ए भन्नुस् यो के हो? लकडाउन गरे, केही पनि पुलिसको काम थिएन, खालि मान्छे कुटेर हिँड्ने। कस्तो पुलिस हामी राख्यौं, कस्तो सेना राख्यौं? यो नेपालीले नेपालीलाई नै मार्ने, पुलिसले हात खुट्टा भाँच्दिने, सेनाले मान्छे मारिदिने। निकुञ्ज क्षेत्रमा कुनै गैर कानुनी काम गरेर रहेछ भने कडा सजायको व्यवस्था छ, त्यो मान्छे मार्ने होइन। त्यसकारणले त्यो बडा नै निन्दनीय घटना हो। यस किसिमले सरकार हरेक क्षेत्रमा, हरेक ठाउँमा जनतालाई हेर्न सकेका छैन। यो बिल्कुल असफल सरकार हो। यो असफल सरकारलाई एक दिन पनि टिक्न दिनु हुँदैन, यसलाई हटाउनु पर्छ। धन्यवाद। म आदरणीय नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले अनुशासन ल्याउन सक्छ।